टेस्टी भयो अब चाहिँ हामी खाना लागेको छ है आज चाहिँ मेरो ठुलो छोरा चाहिँ बाहिर गएको चाहिँ आइपुगेन हामी तीनजना मात्रै खाना लागेको छौँ है त Let's go. दुईजना यहाँ क्याचअप र सस चाहिँ कस्तो भयो सिसी मिठो छ कि छैन मिठो हो चाहिँ खुसबु त यति मिठो छ भन्ने त खाँदा के हो फ्रेन्ड्समा हो यो उता दादाले दियो त्यो अचार त्यसै मैले उको बनाएको दही साथी हो यो चाहिँ मैले दही खुर्सानी र लसुनको अचार बनाएको छु है यो चाहिँ माइनस छैन मेरो घरमा त्यही भएर माइनसको काम गर्छ दहीले त्यही भएर अनि यो चाहिँ सस Blue. मिठो लाग्छ क्याचअप हातले खाऊ मिठो सो टेस्टी है चिकनको मासु है मैले रोस्ट गरेको थिएँ एकदम ग्रेभीले गर्दाखेरि ग्रेभी कति मिठो है So tasty. Oh, okay. खाऊ ठुलो छोरा चाहिँ बोलाएको ऊ चाहिँ बाहिर नै काम छ अरे आएन हामी तीनजना मात्रै आज चाहिँ गुड स्याटरडे मनाउनुको लागि गरेको छोरा एउटा ठुलो चाहिँ मेरो बाहिर एकछिन गएको थियो आइपुगेन तपाईँहरू खाँदै गर्नुहोस् भन्छ अनि त्यही भएर हामी चाहिँ सुरु गरेको है साथीहरू खाऊ है हुन्छ मलाई पनि खानुपर्छ थ्याङ्क यू फ्रेन्च फ्राई पनि खाऊ मिठो काँचो पनि खा नखाने काँचो खानु मिठो छ यो मैले माइनसको सट्टा दहीले पनि माइनसको जस्तो काम गर्छ है एकदम टेस्टी पनि हाल्छ These are chips and all. My friends try banana. Undoubted, not like. I'm present. I'll need a bull up. I'm going to put that baba dogna. Thank you. Bismillah. Wow, so tasty. How? Tata ka siya. Beta ka. अब शनिबार त घरमै है सबै आफ्नो आफ्नो काम हुन्छ शनिबार चाहिँ सबैजना हुन्छ आज चाहिँ ठुलो छोरा कतातिर आएन हामी मात्र अब दिन्छु दादाले चाहिँ फ्रेन्च फ्राई खाऊ काँक्रा पनि खाऊ
काँक्रा नि मिठो छ मैले मिठो छैन क्या मेरो आधा किलो मात्रै ल्याएको थिएँ अब काँक्रा खाने सिजन आयो नि त एकदमै मिठो गर्मी सुरु भयो लालीको रस त 1 वर्षमा फुल्छ नि हो हिमालमा नि सोलुमा त टन्न फुल्छ कस्तो हरियाली चाहिँ देखेछ नि त मामाको फोटोमा सोलु। मात्रै देखेछ सोलु त मामा घर हो हातले खान्छ त्यसले आएन भने म त फोटोमा मात्रै देखेछ हो नि लालीको रस मामा घरमा यतिखेर गाउँमा माओली गाउँमा छ टन्नै रोप्नुपर्छ जङ्गलमा रोप्नै पर्दैन नि त्यो त नि हो नि आफै हुन्छ बिउ नलगाइकन राष्ट्रिय त्यसको रुख हुन्छ नि त्यो ठुलो ठुलो हुन्छ त्यो त नि राष्ट्रिय फ्लावर पो हो जङ्गली पानी नेसनल फ्लावर पनि थाहा छ नेपालको एकदमै नेसनल फ्लावर है फ्रेन्च फ्राई पनि मिठो भएको छ यो त माइनसको जस्तो काम गर्छ है दही मैले दुधको तरकारी राखेको थिएँ घरैमा यो चाहिँ एकदम मिठो भएछ डाली चाहिँ मासु जुन चाहिँ म त हातले खान्छै भ्याएन खाऊ न हातले नि हुन्छ सो टेस्टी हो ल मिठो पिरो पिरो पनि छ यति टेस्टी के त कति मिठो पो भयो त मिठो भयो फ्रेन्च फ्राई साह्रो भयो फ्रेन्च फ्राइज र यसलाई फ्रेन्च फ्राईलाई फेरि अर्कोचोटि चाहिँ म उ गरेर अर्कै बनाउँछु अर्को तरिकाको बाहिरबाट आम सादा उ मात्रै बनाएको मिठो हुँदो रहेछ कम्बिनेसन यो पनि मिठो छ है मसिन त माइनस थिएन अनि मैले दहीको बनाएको दही पनि माइनस जस्तै भएको छ है दहीको त मजाको पुरा आएको छैन